नमस्कार कार्यक्रम स्पे सम्वादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ स्पे सम्वाद मुलुकको राजनैतिक आर्थिक सामाजिक सांस्कृतिक पाटोका विषयमा बहस र चर्चा गरिने कार्यक्रम हो हामी पछिल्लो राजनैतिक घटनाक्रमका बारेमा यहाँहरूमाझ बहस र चर्चा गर्ने गर्दछौँ र रा अहिले राष्ट्रपतिको निर्वाचनलाई लिएर दलहरू त्यतातर्फ केन्द्रित बनेका छन् प्रतिनिधि सभाको बैठक पाँच गतेसम्मका लागि चैत पाँच गतेसम्मका लागि स्थगित भएको छ राष्ट्रपतिको निर्वाचन पच्चिस गते फागुन पच्चिस गते र उपराष्ट्रपतिको निर्वाचन सय तिन गतेका निम्ति तय भएको छ पुस दस भन्दा अगाडिको अर्थात् निर्वाचन ताकाको समीकरण फेरबदल भइसके पछाडि पुष दस गते नेकपा एमालेको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड जसरी प्रधानमन्त्री बन्नुभयो र एघार गते उहाँले शपथ ग्रहण सँगै सानो आकारको मन्त्रीमण्डल मं� विस्तार गर्नुभयो त्यस पछाडि हुँदै गर्दा विश्वासको मत लिने क्रममा पुष पच्चिस गते नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देवबासँग उहाँको वार्ता भयो र छब्बिस गते उहाँले प्रतिपक्षी दल कङ्ग्रेसबाट समेत विश्वासको मत पाइसकेपछि पुस दस गते नेकपा एमालेसँग भएका कतिपय जेन्टलमेन्ट एग्रिमेन्ट भनिया थियो मौखिक सहमतिहरूमा पनि फेरबदल आयो हिजो नेकपा एमालेलाई राष्ट्रपति र सभामुख आफू प्रधानमन्त्री गृहमन्त्री राष्ट्रपा अर्थमन्त्री एमाले यसरी चाहिँ भागभण्डा भएको समीकरण चाहिँ एकाएक चेन्ज हुन पुग्यो र त्यस पछाडि राष्ट्रपतिमा राष्ट्रिय सहमति खोजिने गरी प्रचण्डले बोल्न थाल्नुभयो र हुँदा हुँदा आज आएर फेरि फागुन तेह्र गते समीकरणमा बदलाव आएको छ पुनः निर्वाचन ताकाकै गठबन्धन यति बेला उब्जिएको छ यद्यपि केही दलहरू त्यसमा पुनः सहभागी भएका छन् आठ दलीय गठबन्धन बनेको छ यो समग्र सिनारीयोलाई हेर्दाखेरि मुलुकको राजनीतिमा बेला बखत हुने परिवर्तनले स्थायित्व अमन चयनलाई चाहिँ स्थिर राख्न सकेन भन्ने पनि आवाजहरू उठ्छन् अब नेकपा ने, के अरे नेपाली कङ्ग्रेसले लिएको नेतृत्व जसमा चाहिँ प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ कङ्ग्रेसले यो गठबन्धनलाई टिकाउन सक्ला त यसको भावी रणनीति र भविष्य कस्तो छ लगायतका विषयमा केन्द्रित भएर बहस र चर्चा गर्दैछौँ जसका निम्ति मैले नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व सांसद लक्ष्मी परियारलाई अतिथि निम्त्याएको छु नमस्कार नमस्कार धन्यवाद सुरुमा कङ्ग्रेसको विभिन्न तिक्रमबाजीले भनौँ वा चाहिँ चलाखीले उस समीकरण फेरि दुई महिना आएको छ यो मानेमा कङ्ग्रेसले अब यो समीकरणलाई जोगाएर राख्न सक्ला त्यो ठान्नुहुन्छ सुरु अब <laughs> खासमा यहाँले भन्नुभएको तिक्रमबाजी भन्दा पनि नेपाली काङ्ग्रेस चाहिँ एक खालको इमान्दारिताको राजनीतिमा जहिले पनि अग्रसर हुने पार्टी हो हिजोको दिनमा थोरै केही मिस्टेक भएको थियो होइन हामीले चाहिँ नेपाली काङ्ग्रेस र नेकपा माओवादी अथवा जुन गठबन्धनबाट चाहिँ हामी चुनावमा गयौँ त्यो समीकरण त्यो समीकरण चाहिँ केही लामो समयसम्म नै जान्छ भन्नेमा हामी थियौँ यद्यपि हिजो जुन आ, आ, रा सरकार बन्ने बेलामा केही मिस्टेक भयो मैले अघि पनि भने त्यस पछाडि हामीले एक खालको आकलन के गरेका थियौँ भने राष्ट्रपति र सभामुख एउटै पार्टीबाट जाँदै गर्दाखेरि अबको राजनीति को अथवा त्यो संसदभित्रको अथवा समग्र सरकारको अवस्था के हुन्छ भने हामी हिजो चाहिँ एउटा उखान छ अगुल्टो हानेको कुकुर चाहिँ बिजुली चम्किँदा खेरि डराउँछ अरे होइन तर्सिन्छ तौस्ट अरे भने जस्तै हिजोको परिस्थिति त्यो थियो जस्तै राष्ट्रपति र रा सभामुखै एउटै पार्टीबाट हुँदै गर्दाखेरिको अवस्था के हुन्छ भन्नेमा चाहिँ हामी थियौँ यद्यपि जसरी समीकरण बन्यो जसरी चाहिँ गठबन्धनको सरकार बन्यो र त्यो समीकरण अन्तर्गतको चाहिँ हामी चुनावमा गयौँ त्यसमा चाहिँ मैले अघि पनि भने लामो समयसम्म चाहिँ यो सरकारमा जाने परिस्थिति थियो तर म म चाहिँ म आफूमा चाहिँ म विश्वस्त के थियो भनेदेखि जुन खालको जेन्ट जेन्टलम्यान एग्रिमेन्ट उहाँहरूले गरे तापनि यो केही चाहिँ चेन्ज हुन सक्छ भन्ने माथि त्यसैले नेपाली काङ्ग्रेस चाहिँ मा, मात्रै एउटा लोभ र पापको मात्रै राजनीति गर्दैन नेपाली काङ्ग्रेसले इमान्दारिताको राजनीति पनि गर्छ त्यस कारणले यो अलिक समयसम्म चाहिँ टिकेर जान्छ र यो गठबन्धन अलिक लामो समय हजुर दस गतेमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनु होइन विश्वासको मत लिने क्रममा मलाई लाग्छ एक सय अडसट्ठी उना जना जति सांसदहरू सरकारको समर्थनमा चाहिँ पुगिसकेको अवस्थामा फेरि कङ्ग्रेसले पनि विश्वास विश्वासको मत लियो यसलाई कतिपयले चाहिँ राजनैतिक नैतिकताको हिसाबले लिएन यसले चाहिँ लोभी पापी लालसी होइन फोर विभिन्न भागभन्डामा चाहिँ आफ्नो चाहिँ अधिपात्य जमाउनका निम्ति कङ्ग्रेसले त्यो रोल खेल्यो भनेर पनि भन्यो होइन राजनीतिक सिनारीहरूले त्यो पनि देखाए

प्रयोग भएको थियो होइन यसमा यसमा नयाँ प्रयोग भएकै हो तर पनि यस्तो थियो जस्तै नेपाली काङ्ग्रेस पहिलो पार्टी भएको कारणले गर्दाखेरि पहिलो चरणमा सरकारमा जाँदाखेरि नेपाली काङ्ग्रेसको चाहिँ अगुवाई हुनुपर्छ भन्ने कुरामा केही हदमा नेपाली काङ्ग्रेस थियो तर त्यो भित्र खेल्ने अरू केही पार्टीका नेतृत्वहरूले खेलेको अवस्था पनि हो र हाम्रै पार्टीभित्र पनि नेताहरू अलिकति अरू पार्टीसँग चाहिँ विश्वस्त पनि हुनुभयो कि भन्ने हामीलाई लाग्छ सो त्यो त्यो भएको कारणले गर्दाखेरि त्यतिखेर जुन सरकार बनाउने बेलामा हामी चुकेकै हौ यद्यपि म यहाँलाई भनौँ कि त्यो भएकोले मैले खासमा खेमी के भन्न खोजेको भने इमान्दारीताका कुरा गर्दै गर्दा हामीले चाहिँ एक महिना अगाडि जुन खालको एउटा इमान्दारिताका साथ हामी गठबन्धनमा गएका थियौँ त्यसलाई संविधानसँग हामीले खास गरी जोडेका थियौँ लोकतन्त्र र संविधान जोगाउनको लागि जुन यो गठबन्धन हो त्यो गठबन्धन लामो समयसम्म एउटा स्थिरता कायम गर्ने अवधि अथवा लोकतन्त्रको प्रयास चाहिँ सुचारू रूपमा अगाडि जाउन्जेलसँग संविधानको चाहिँ जुन कार्यान्वयन हो त्यो कार्यान्वयन चाहिँ एकदम स्मुथली चलुन्जेलसम्मको लागि भन्ने नै थियो त्यसैले त्यो बेलाको थोरै मिस्टेकको कारणले गर्दाखेरि हामी चुकेको हौँ भन्ने लाग्छ र यसलाई चाहिँ अस्थिरताको कारक त कङ्ग्रेस बन्यो नि यसमा अस्थ प्रचण्डलाई खेल्न सक्ने एउटा भूमिका चाहिँ कङ्ग्रेसले दियो अब यसमा यस्तो छ प्रतिपक्षी भएर बस्न सकेन संसदमा होइन त्यो यहाँले भनेको र बाहिर देख्दाखेरि त्यो हुनसक्छ होला तर हाम्रो विश्लेषण हेर्दाखेरि चाहिँ हिजो जुन तत्काल के अरे सरकार गठन गर्नुपर्ने थियो त्यो बेलामा गठन भइसक्यो तर यसलाई चाहिँ स्थिरता भनेको हाम्रो यो समीकरणले मात्रै दिन सक्छ भन्ने कुरामा चाहिँ हामी विश्वास <laughs> छौँ भने अब चाहिँ स्थिर बन्छ होइन सरकार स्थिर बन्छ फेरि भागभन्डामा चाहिँ बदलाउँदैन हुँदैन मजबेद हुँदैन पार्टीभित्र पनि आउँदैन आउँदैन आठ आठ दलहरू छन् हेर्नुहोस् होइन अहिले सत्तामा समर्थन गरेका सोह्रवटा मन्त्रालय मात्रै रिक्त छन् एउटैले नौ नौवटा दस दसवटा मागिरहेछ आज अनि त्यो माग्ने माग्ने र त्यसलाई चाहिँ मिलाएर जाने कुरा हुन्छ होइन माग्ने त माग्ने बेलामा हाती माग्ने त्यस पछाडि आएर चाहिँ खैकेमा अड् अल्झिने भन्ने उखानहरू पनि छ नेपाली कङ्ग्रेसले हिजो एमाले चाहिँ कसरी <coughs> के अरे गठबन्धनमा रहँदाखेरि मन्त्रालय मागेको <coughs> थियो भागभन्डा कति पुग्या थियो एमालेको त्यही अनुसार मागिरहेको थियो कङ्ग्रेसले त्यो अहिले सरसल्लाह हुँदैछ होइन मागे माग्ने र दिने भन्दा पनि यसलाई कसरी चाहिँ सहज बनाएर बनाएर लाने भन्ने कुरा हो र कस कुन पार्टीलाई कति चाहिँ दिन सकिन्छ कति आवश्यक छ भन्ने कुरा पनि हुनसक्छ त्यसरी अहिले सरसल्लाह मात्रै हुँदैछ यसमा माग्ने र दिनेको कुरा भन्दा पनि त्यसमा त्यो समीकरणभित्र चाहिँ को कसरी चाहिँ अटाउने भन्ने कुरा चाहिँ हो को को जान्छन् सरकारमा अब कोही जान्छन्डल भइरहेको छलफल हुँदैछ विशेष त अब यो पच्चिस गते चाहिँ राष्ट्रपतिको चुनावलाई टार्गेट गरेर चाहिँ पार्टीभित्र सरसल्लाह अरू पार्टीभित्रको सरसल्लाह भइरहेको छ अहिले सरकारमा को जाने कसलाई पठाउने भन्दा पनि ज्यादा त्यसमा चाहिँ केन्द्रित भइरहेको छ तपाईँको पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल हजुर राष्ट्रपति भन्दै हुनुहुन्छ होइन हजुर कतिको सम्भावना छ सुभाष चन्द्र नेमाङ पनि बलियो क्यान्डिडेट आजको दिनमा हो तर सय बयासीजना मतदाताले मतदान गर्नुपर्छ त्यहाँ त्यसमा मतभारको हिसाबले हेर्दाखेरि र हामीले अहिलेसम्मको जुन पार्टीभित्रको चाहिँ सल्लाह सरसल्लाह अथवा अरू अर्को पार्टीसँगको जुन हाम्रो चाहिँ सहजीकरण छ चा, त्यसले चाहिँ रामचन्द्र पौडेल नै यो पटकको राष्ट्रपति बन्नुहुन्छ भन्नेमा म विश्वस्त त छु सबैबाट सहयोग पाउनुहुन्छ होइन रामचन्द्र पौडेलले आज अब सबैबाट भन्नाले अब राजनीतिक दलभित्रका केही पार्टीहरू त अब यहाँहरूले देख्नुभएकै हो होइन नेकपा एमालेको त आफ्नै उम्मेदवार नै खडा गरिसक्नु भएको छ तर चाहिँ हामी राम्रै मतले चाहिँ हाम्रो रामचन्द्र पौडेल चाहिँ जित्नुहुन्छ नेकपा एमाले अर्को बहस झिकिया छ अहिले मार्केटमा बजारमा राजनीतिक वृत्तमा तपाईँले सुन्नु भएको छ कि छैन होइन रामचन्द्र पौडेललाई प्रधानमन्त्री किन नबनाउने

फोहोरी बनाउँदा फोहोरी हुन्छ त्यसलाई सफा बनाउँदा सफा हुन्छ मलाई अहिलेको जुन राजनीति छ त्यो सब फोहोरी भन्न भन्ने खालको चाहिँ मलाई लाग्दैन किनभने मैले अघि पनि भने सम्भावनाभित्रको चाहिँ सम्भावना भएको रामचन्द्र पौडेल प्रधानमन्त्री सुभाष चन्द्र राष्ट्रपति भन्न म भन्दैछु त्यो त्यो अहिले अहिले त्यो च्याप्टर क्लोज नै हो जस्तो मलाई लाग्छ किनभने अब त्यो बस होला होइन बस गर्न पाइन्छ त्यो बसमा जानको लागि चाहिँ कसले रोक्ने ठाउँ छैन यद्यपि अबको पच्चिस गते भनेको रामचन्द्र देख पौडेल नै राष्ट्रपति हुनुहुन्छ र तपाईँले भने जस्तै प्रधानमन्त्रीको कुरा गर्नुभयो उहाँको सम्मानको कुरा गर्नुभयो राष्ट्रपतिभन्दा माथि कुन ठाउँ कुन छ नेपालमा होइन त्यो भएकोले उहाँलाई त्योभन्दा सम्मान के कार्यकारी पद हो होइन कार्यकारी पद हुँदै पनि सबैजना त सबै राजनीति गर्ने मान्छेहरू चाहिँ प्रधानमन्त्री भएर कार्यकारी पदमा चाहिँ पुगेको अवस्था पनि त छैन नि तर त्यो चाहिँ एउटा सम्मानै गर्न नस सम्मानित ठाउँ होइन भन्न पनि त मिलेन त्योभन्दा सम्मानित ठाउँ नेपालमा अरू कुन छ कतिपयले चाहिँ अहिले के भन्दैछन् भने प्रचण्ड पनि अस्थिर बने उनी अस्थिर खेलाडी पनि हेर्नुहोस् त बत्तीस सिटे माओवादीले कङ्ग्रेस र एमआलएलाई कसरी घुमाइरहेछ होइन अब स्थिरताको कारक चाहिँ कङ्ग्रेस र एमआलए बन्नुपर्छ भन्ने पनि बहस चर्चा उठिरहेको छ कतिको जायज छ यो माग होइन हामीले खासमा हिजोको जुन संविधान बनाउँदै गर्दा र नयाँ संविधानभन्दा अगाडिको राजनीतिक अस्थिरताको कारणले विकासहरू रोकिए भन्ने कुरामा चाहिँ राजनीतिक दलहरू त्यो बिन्दुमा पुगेकै हो र स्थिरताको कम्तीमा पनि दुई वर्ष चाहिँ एउटा सरकार चाहिँ एउटा प्रधानमन्त्रीले चाहिँ सरकार हाँकेर जाने अथवा पाँच वर्ष अवधि चाहिँ एउटा चाहिँ सरकारमा चाहिँ पार्टी जाने भयो भनेदेखि त्यसले विकासका आधारहरू चाहिँ तय गर्न सकोस् भन्ने कुराले नै गर्दा हामीले संविधानमा चाहिँ यो अस्थिरताको राजनीति चाहिँ अब अन्त्य हुनुपर्छ भनेर आएको यद्यपि राजनीतिमा यस्तो हुँदो रहेछ होइन हुँ। राजनीतिमा हामीले जति नै स्थिरताका कुरा गरे पनि कुनै बेलामा काहीँ कतै यस्तो हुँदो रहेछ होइन यो यो निर्वाचन प्रणाली अब मलाई चाहिँ जहाँसम्म लाग्छ खेमजी म मेरो पार्टीबाट भन्दा पनि म आफ्नो व्यक्तिगत कुरा चाहिँ म गर्छु यो निर्वाचन प्रणालीबाट बहुमत एउटा पार्टीले ल्याउने अवस्था चाहिँ छ त्यो त्यो भएकाले मलाई चाहिँ अब एक चरण युवाहरू अथवा चाहिँ पाका नेताहरूले चाहिँ निर्वाचन प्रणालीभित्र नै छलफल चलाउनु पर्छ कि भन्ने चाहिँ मेरो विचार छ होइन <laughs> त्यसैले जुन स्थिरताको राजनीति यदि हामीले स्थिरताको सरकारका कुरा हामीले गर्ने हो भने जस्तै अमेरिकाको कुरा गर्यो जम्मा दुईवटा पार्टी होइन <laughs> दुईवटा पार्टी मात्रै त्यहाँ चुनाव लड्छन् एउटा पार्टीले जति सक्छ राम्रो गर्छ त्यो राम्रो नगरेको खण्डमा चाहिँ जनताले फेरि अर्को पार्टीलाई छान्छ होइन त्यसले चाहिँ एउटा स्थिरता भन्ने त्यहाँ नै हुँदो रहेछ तर हाम्रो नेपालमा चाहिँ च्याउ उम्रे जस्तै पार्टीहरू उम्रेको छ होइन पटक पटक चुनावमा एउटा चुनावमा चाहिँ एउटा पार्टीले चाहिँ वर्चस्व जनाइ जमाइरहेको अवस्था त्यसैले यो चाहिँ अब स्थिरताको राजनीति प्रणालीमा चाहिँ सुधार ल्याउनुपर्छ एकदमै एकदमै व्यापक रूपमा छलफल गरेर निर्वाचन प्रणालीको बारेमा चाहिँ हामीले छलफल गर्नुपर्छ सुधार ल्याउनै पर्छ अहिले नयाँ दलहरू पनि आउँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नुहोस् बिस सिटसहित संसदमा प्रवेश गर्यो यो के हो यो राजनीतिप्रति चाहिँ राजनीतिक नेतृत्वप्रति चाहिँ जनताको आक्रोश वितृष्णा पटक पटक हामीले परिवर्तनका नाममा चाहिँ जनतालाई धेरै रङभुल्लमा पाऱ्यौँ होइन यसमा दुईवटा कुरा छ एउटा त पुरानो नेतृत्वहरूसँगको वितृष्णा पनि होला होइन किनभने पटक पटक त्यही अनुहार देखिन्छ एउटै कुरा छ एउटै कुरा खाइराख्दाखेरि त्यसलाई चेन्ज गरौँ भन्ने चाहिँ अवश्य हामीलाई स्वाभाविक रूपमा पनि मलाई चाहिँ तिन छाक चार छाक एउटै कुरा खाइराख्न मन लाग्दैन होइन अर्को कुरा चाखौँ जस्तो लाग्छ सायद र अर्को कुरा चाहिँ के हो भनेदेखि जुन राजनीतिभित्रको मोह पनि हो जस्तो लाग्छ क्या एउटा बितृष्ण अर्को मोह किनभने नयाँ नयाँ पार्टी खोलेर चाहिँ जानु भनेको त्यो मोह पनि त हो नि त्यसलाई एउटा चाहिँ एउटै मात्रै कुराले चाहिँ राजनीतिमा चाहिँ नेपालको राजनीतिले के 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 दियो के? के दियो जनतालाई आज हेर्नुहोस् त विदेश जाने दर झन् बढ्दैछ आर्थिक वृद्धि दर आठ प्रतिशतको लक्ष्य लिएको छ अहिले चाहिँ दुईदेखि तिन प्रतिशत भन्दा बढी आर्थिक वृद्धि त हुने खर्ब मात्रै के अरे तपाईँको चाहिँ निर्यात हुन्छ हुन्छ बढी आयात देशमा त देशको हालत खेमजी तपाईँले भन्नुभएको कुरा ठिकै हो के दियो भन्दाखेरि पनि दिएको पनि छ होइन व्यवस्था चेन्ज भएको छ यसलाई स्थायित्व गरेर कसरी जाने भन्ने कुरा हो होइन यो देशमा नेपालमा जस्तो चाहिँ चाँडो व्यवस्था चेन्ज गर्नको लागि म त यसलाई त रेडिकल चेन्ज नै भन्छु होइन त्यसैले यो देशमा चाहिँ धेरै परिवर्तनहरू भएको छ तर यो परिवर्तनलाई स्थायित्व दिँदै विकास विशेष गरी विकाससँग जोडिएर तपाईँले भन्नुभयो जस्तै हाम्रा देशका उर्वर युवाहरूलाई विदेशमा नपठाइकन यही देशमा चाहिँ हामीले प्रयोग गरेर यो देशमा नै हामीले केही गर्न सक्ने परिस्थिति बनाउनु पर्ने अवस्था पक्कै पनि छ mm -hmm. तर यसलाई चाहिँ स्थायित्व चाहिँ हामीले कायम गर्नै पर्छ अहिले हामीले भनिरहेको स्थिर राजनीतिको कुरा स्थिर सरकारको कुरामा चाहिँ हामीले कसरी पार्टीहरू चाहिँ एक ठाउँमा आउने हो भन्ने कुरामा चाहिँ mm -hmm. जानुपर्छ त्यसैले वास्तवमा आर्थिक अवस्था डमाडोल भएको कारणहरू पनि हाम्रा जति पनि यहाँ भएका जुन शक्तिहरू छन् ती शक्ति बाहिर पलायन हुनुपर्ने अवस्था अहिले भन्नुहोस् न मेरै घरमा चाहिँ बालबच्चा हुर्किँदैछन् बढ्दैछन् उनीहरू कहिले जाने विदेश होइन विदेश गएर पैसा कमाउने विदेश गएर पढ्ने जो अनि जब यहाँनिर अलिकति पढेर अलिकति चाहिँ केही गर्लान् भन्ने युवा शक्तिहरू चाहिँ हामीले बाहिर पठाइरहेका छौँ <laughs> त्यसैले यसले चाहिँ हामीलाई निकै घाटा भएको छ त्यसैले हामीले खास गरी युवासँग जोडिएर र आर्थिक क्रान्तिसँग जोडिएर हामी अगाडि जानुपर्ने व्यवस्था जस्तो भए पनि सोच राम्रो भएन र रा सोचमा परिवर्तन आएन भने त विकास त नहुँदो रहेछ होइन हुँदैन देखायो यो, यो, यो तपाईँले भन्नुभयो जस्तै सोचमा सोचमा चाहिँ व्यापक परिवर्तन ल्याउनुपर्छ पुरानै सोचबाट अगाडि जाने हो भनेदेखि अब देश कहाँबाट कहाँ पुगिसक्यो होइन माटोले के मागेको छ समाजले के मागिरहेको छ ग्लोबलाइजेसनका हामीले कुरा गरिरहेका छौँ सा, एउटा सानो हत्केलामा एउटा मोबाइलबाट संसार हामी हेर्न सक्छौँ त्यसैले यो बेलामा हामी चाहिँ पुरानो सोचबाट यदि अगाडि गयौँ भनेदेखि हामीले सोचेका परिवर्तन केही दिन अगाडि तपाईँकै पार्टीका नेता पूर्व मन्त्री मिन विश्वकर्मासँग मेरो बहस भएको थियो सिंहदरबारको आँखाबाट हेर्दाखेरि जनतालाई प्रत्यक्ष देख्न नसकिँदो रहेछ म मन्त्री हुँदै गर्दा त्यहाँ निर्देशन दिइरहेको हुन्थेँ काम भइरहेको होला जस्तो लाग्थ्यो मलाई चाहिँ त्यो अनुसारले चाहिँ के अरे मोटिभेट पारिन्थ्यो तर म अहिले बाहिर भएर जनतासँग अझ बढी निकट भएर काम गरिरहेको छु देश त लथालिङ्ग भइसक्यो विकास समृद्धि होइन यहाँको परिवेश एउटा एउटा चाहिँ के छ खेमजी भने उहाँले भन्नुभएको एकदम ठिक कुरा हो राइट हो होइन अहिले जस्तै म झन्नै झन्नै चौसठी सालको संविधान सभामा चाहिँ संविधान सभाभित्र बसेर हामीले बहस गर्दै गर्दा र हामी चाहिँ सुझाव सङ्कलनमा बाहिर निस्किँदै गर्दा त्यतिखेर चाहिँ संविधानसँग जोडिएर होइन देशमा चाहिँ धान र संविधानका कुरा चाहिँ मैले त्यतिखेर चाहिँ हुन त संविधान भनेको एउटा मुलुकलाई चाहिँ गाइडेड गर्ने कुराहरू भयो होइन तर त्यो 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 समाजले चाहिँ म कसरी चल्ने होइन मेरो परिवार कसरी चलाउने मेरो स्थितिलाई मैले कसरी चाहिँ अलिक अलि अलिक मजबुत बनाउने भन्ने त्यो समाज अनि हामी संविधानबाट चाहिँ हामी देश चलाउँछौँ भन्दै गर्दाखेरि त्यो चाहिँ ठ्याक्कै एक ठाउँमा आउन नसक्ने अवस्था देखिँदो रहेछ त्यो बेला देखिएको पछि हामीले जुन संविधान निर्माण गरिसके पश्चात त्यसले धेरै चाहिँ जनतासँग एउटा ऊर्जा थप्यो तर केही एउटा पक्ष यो संविधान हाम्रो लागि होइन भन्ने त थियो नै यद्यपि त्यो संविधान यस्तो राम्रो बन्यो कि त्यसलाई लागू गर्दै जाँदाखेरि चाहिँ हामीले थुप्रै न्याय हामीले दिलाउन सक्छौँ भन्ने थियो त्यस पछाडि जस प्रतिनिधि सभामा म गइसके पछाडि त्योसँग आएर विकाससँग जोडिएर कुरा भयो होइन र संविधान कार्यान्वयन गर्ने पाटोमा जाने कुरा तर त्यसले चाहिँ हामीले त्यो एउटा जनतामा पिनमा अझ विशेष गरी भुइँ मान्छेका हामीले भुइँ मान्छेसँग जोडिने कुरा चाहिँ के गर्यौँ त त्यो त्यो संविधानको धारा र पानी खाने धारामा त्यस पछाडि मैले चाहिँ धारा बनेको छ तर धारामा पानी जाँदैन भनेपछि संविधान त संविधान हेर्दा त दलहरू मैत्री भन्यो हेर्नुहोस् यो विश्वासको मत कति पटक लिन पाउने भन्ने त्यहाँ उल्लेखै छैन होइन एकपटक विश्वासको मत लिइसकेपछि कम्तीमा स्थायित्व हुनुपर्छ है दुई वर्षसम्म चाहिँ विश्वासको मत लिन पाउँदैन सरकार चलाउनु पर्छ है एक पार्टीले लेखिएन त्यहाँ कसले कसरी चाहिँ शक्ति पृथकीकरण थुप्रै थुप्रै छ जस्तै तपाईँको अब के कुरा गर्ने भर्खरै मात्रै संसद सकिएर अर्को संसदको चुनाव भयो संसद भित्र भएका सांसदहरूलाई मेरो कार्यकाल कहिलेसम्मको हो भन्ने कुरा नै थाहा थिएन राष्ट्रपतिको निर्वाचन हेर्नु न होइन उन्तिस गते सकिँदै थियो एक महिना अगाडि नै निर्वाचन गर्नुपर्ने भनिया छ गते निर्वाचनको मिति तोकियो जुन एकिन भइरहेछन् जस्तो अहिले संविधानमा हामीले केही कुराहरू एकिन गर्न सकेका छैनौँ त्यस देशमा पनि परिस्थिति त्यस्तै बन्न खोजेको छ कि हामीले कसको लागि संविधान भनेका बनाएका छौँ तपाईँले अघि भन्नुभयो जस्तै जनताको बिचमा गएर काम गर्दै गर्दा र हामी पदमा बसेर कुर्सीमा बसेर हामीले हेर्दै गर्दाको अवस्था भनेको धेरै नै फरक छ धेरै नै ग्याप छ तपाईँ एउटा महिला प्रतिनिधि हजुर त्यसमा पनि अझ दलित समुदायको प्रतिनिधित्व गर्ने एउटा प्रतिनिधि हजुर यो व्यवस्थाले यो संविधानले सबैका अधिकारहरूलाई संरक्षित गरे तपाईँ आज आजका दिनमा तपाईँ सन्तुष्ट हुनुहुन्छ तपाईँ त संविधान सभा सदस्य पनि भन्नुभयो थोरै थोरै हदमा होइन हिजोको दिनभन्दा थोरै हदमा यसले चाहिँ अधिकारहरू संरक्षण गर्न खोजेको हो कि भन्ने देखिन्छ तर यसलाई घुमाइ फेराइ फेरि त्यो अधिकार खोसिरहेको अवस्था पनि छ <laughs> ै राजनीतिक परिवर्तन हामीले व्यापक रूपमा गरेका छौँ <laughs> राजनीतिक परिवर्तन भएको छ यद्यपि राजनीतिक परिवर्तनभित्र पनि त्यहाँको प्रतिनिधित्वको कुरा गर्ने हो भनेदेखि हामीले <laughs> त्यहाँभित्र चाहिँ समानुपातिक समावेशीका कुरा गर्छौँ तर त्यो समानुपातिक समावेशीको कुरा चाहिँ ठिक ढङ्गले चाहिँ प्रयोग भइरहेको अवस्था छैन <laughs> होइन त्यसैले अझ सामाजिक आर्थिक कुरा गर्ने हो भनेदेखि त झनै परिवर्तन सोच लाग वास्तवमा लेखेको संविधान पढ्दै जाँदाखेरि एकदम राम्रो बनेको समाजवाद एकचार तर त्यसलाई प्रयोग गर्ने अवस्थामा चाहिँ यसलाई अलिक गलत रूपले चाहिँ प्रयोग भएको छ त्यसैले अब यसलाई परिवर्तन नै नभएको होइन अधिकार सम् नभएको भन्ने त छैन किनभने म जस्तो मान्छे यदि यो संविधानले अन्तरिम संविधानले नदिएको हो भनेदेखि दुई दुईपल्ट सांसद भएर त्यसलाई तपाईँको बिचमा यहाँले केन्द्रीय सदस्यको रूपमा आउँदिन थिएँ होला म एउटा मेरो समुदायको तपाईँले अघि भनिसक्नुभयो महिला त्यसमा पनि दलित समुदायभित्रका कुरा गर्ने हो भनेदेखि होइन यहाँ त राजनीति पनि तपाईँको कस्तो हुन्छ भनेदेखि मेरा बाउले बाजेले बाज बाज राजनीति गरे कि गरेनन् भनेर हेर्ने हाम्रो जुन एउटा समाज छ त्यो प्रक्रिया छ त्यसैले परिवर्तन थियो होइन कुनै अहिले पनि छ केही केही तुसहरू छन् होइन तर मैले यहाँ तपाईँसँग कुरा गरिराख्दाखेरि परिवर्तन यसलाई पनि मान्न सकिन्छ तपाईँ तपाईँले परिवर्तन गर्यो होइन तपाईँ पार्टीको केन्द्रीय सदस्य हुनुभयो तपाईँ एउटा समुदायको प्रतिनिधित्व गर्नुभयो महिला तपाईँ तर तपाईँसँगै तपाईँकै समुदायका आज पनि ती मान्छेहरूका पीडा तिनीहरूका व्यथा वर्गका मैले मैले मलाई मा हे मात्रै हेरेर मेरो ठाउँमा सबै नआउन सक्छन् तर यद्यपि मैले यहाँ कुरा गर्दै गर्दाखेरि स्थानीय तहको चुनावमै हेर्ने हो भने पनि केही रूपमा त मेरो समुदायका महिलाहरू पनि राजनीतिमा आउने वातावरण त बनिएको छ नि होइन त्यसैले मलाई जहाँसम्म लाग्छ यसैलाई फलो गर्दै है संविधानलाई फलो गरेर र यसलाई अलिकति चाहिँ पुनरावलोकन गरेर जाने हो भनेदेखि अधिकार सम्पन्न सबै हुन्छन् यो देशमा चाहिँ विकासका मुद्दाका बारेमा बहस चलेन आर्थिक मुद्दाका विषयमा बहस चलेन अहिले पनि हेर्नुहोस् न पावर सेयरिङ मैले भने नि कङ्ग्रेसले चाहिँ अस्थिरताको प्रतीक बन्यो जसरी चाहिँ प्रतिपक्षीको भूमिका उसलाई आइसकेका थियो यद्यपि संविधानको मूल मर्म अनुसार होइन हाम्रो चाहिँ प्रणाली अनुसार पहिलो दलको सरकार बन्नुपर्ने थियो त्यो बन्न सकेन कङ्ग्रेसलाई पनि प्रधानमन्त्री पनि चाहियो राष्ट्रपति पनि कङ्ग्रेसलाई चाहियो वा चाहिँ संविधानको धारा छिहत्तरको तिन बमोजिमको सरकार चाहियो अन्त तगत त होइन त्यो पुछ दस गत हेर्दाखेरि यदि चाहिँ त्यो स्थिरता कायम नगरिसके पश्चात चाहिँ प्रमुख प्रतिपक्षी भएर मजाले भूमिका निर्वाह गर्नुपर्ने फेरि कङ्ग्रेस सत्तामा जान पुज्दैछ फेरि एमाले अर्को बखेडा झिक्दैछ भनेपछि राजनैतिक नेतृत्व चाहिँ नैतिकहीन भयो क्या आजका दिनमा र विकास र समृद्धिका विषयमा मुद्दै चलेनन् बहसै भएन यस्तो छ कि खेमजी खासमा राजनीति भनेको सत्तासँगै जोडिँदो रहेछ होइन यदि राजनीतिमा जाँदै गर्दाखेरि राजनीति गर्ने मान्छे म जोगी बन्छु भनेर चाहिँ राजनीति गऱ्यो भनेदेखि त्यो ढुङ्गी कुरा हो भन्ने मलाई लाग्छ होइन राजनीति भनेको पेसा हो भनेर प्रशिक्षित भयो क्या पेसा हुनुहुँदैन पेसामा प्रशिक्षित हुनुहुँदैन होइन पेसा होइन यद्यपि सत्ता सत्तासँग चाहिँ जोडिँदो रहेछ सत्ता साझेदारीको कुरा चाहिँ हो रहेछ होइन त्यसैले तपाईँले भन्नुभयो जस्तै हिजो सरकार बन्दाखेरि चाहिँ जुन सरकारबाट चाहिँ प्रतिपक्षमा नेपाली काङ्ग्रेस छ भन्ने थियो हिजोको परिस्थिति जुन राष्ट्रपति सभामुख र प्रधानमन्त्री हुँदै त्यसलाई चाहिँ त्यो बेला नै अलि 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 गहिरो रूपमा छलफल भएन म तपाईँलाई भनौँ mm -hmm. प्रचण्ड किन तर्सिनु भयो त प्रचण्ड mm -hmm. किन चाहिँ फेरि राष्ट्रपति चाहिँ एमालेलाई भनेको तर एमालेभन्दा बाहेक ल्याउनको लागि म तयार हुनुभयो त mm भन्दै -hmm. गर्दाखेरि चौहत्तर सालको चाहिँ प्रतिनिधि सभा mm -hmm. त दुई वर्ष पश्चात संसद विघटन भयो संसद विघटन भइसके पश्चात प्रधानमन्त्रीले खेल्नुभएको भूमिका र राष्ट्रपतिलाई गराइएको काम यो त दुई हजार चौसठी सालदेखि नै हेरौँ न डाक्टर रामराव यादवकै पालादेखि यो तिनवटा राष्ट्रपति पायो नि त यो मुलुकले होइन तर चाहिँ कहीँ न कतै राष्ट्रपति चाहिँ त्यो चुनौ होला तर चौकी सुन्नु न तर सुन्नु न त्यतिखेर संविधान बनिसकेको थिएन हेर्नुहोस् तर संविधानमा भएको कुरा संविधानले चिन्दै नचुनिदिनेको कुरा संविधानले हेर्दै नहरेको कुरा देख्दै नदेखेको यादवले यसमा यसमा होइन यसमा चाहिँ कस्तो थियो भनेदेखि त्यतिखेर मैले पनि यसमा स्वार्थ पनि त्यति भन्न मिल्दैन त्यतिखेर त्यतिखेर मैले मैले फेरि पनि संविधान जोडिराखेको छु त्यो बेला संविधान बनेको थिएन तर राष्ट्र डुब्दै थियो होइन त्यसैले त्यसलाई राष्ट्रलाई जोगाउनको लागि गरेको कुरा दलसँग जोड्न मिल्दैन भन्ने मलाई लाग्छ तर चौहत्तर सालको चाहिँ गरेकालाई चाहिँ त्यस्तो होइन आफ्नो हो नि राष्ट्रपति भनिसके पछाडि जब राष्ट्रपतिमा गइसके पछाडि त्यो त सबैको हुन्छ होइन र राष्ट्र प्रमुख भनिसकेपछि कुनै पार्टीको हुँदैन त्यो नहुँदा चुनावमा जाउँ जेलसम्म कुन पार्टीले दिएको भन्ने कुरा होला तर त्यहाँ पुगिसके पछाडि त्यो कुर्सीमा पुगिसकेपछि त राष्ट्रियताको बारेमा सोच्नु पर्यो होला नि त त्यसैले मैले बारम्बार मैले ठाउँमा पनि मैले जोडेको भनेको चौहत्तर सालमा संविधान नचिनेर जुन खालको एउटा चाहिँ कुकर्म गरियो त्यो कुकर्मले गर्दा नै आज चाहिँ मान्छे के अरे पार्टीहरू तर्सेको हो कि भन्ने मलाई अहिलेसम्म जोड्दा चाहिँ त्यो लागेको चाहिँ हो अन्तमा छौँ हामी हजुर अब चाहिँ कङ्ग्रेसभित्र पनि कहीँ न कतै मतभेद छ होइन संस्थापन पक्ष संस्थापन इतर पक्ष कङ्ग्रेसलाई एक ढिक्का बनाएर लैजान सकेन पार्टी सभापति शेरबहादुर देवालले भनेर उहाँलाई तारन्तार आरोप लाग्छ एउटा गुटलाई पेलेरै अगाडि बढ्नुपर्छ भन्ने सिद्धान्तमा सभापति देववा लाग्नुभयो <स्थाथी> पहिलो पार्टी र ठुलो दलको हैसियतले चाहिँ कङ्ग्रेस सही ट्र्याकमा चलिरहेछ आज अन्तमा यस्तो छ खिमजी खासमा तपाईँले भन्नुभएको अहिले कुरा चाहिँ शेरबहादुर देवालले चाहिँ जाने कुरा गर्नु अहिलेसम्म जस्तै म यो पल्ट चाहिँ पार्टीको केन्द्रीय सदस्य भएको हो तर पार्टीभित्र मैले भातृ सङ्गठनमा रहेर पनि काम गरेँ साँच्चै भन्ने हो भने नेपाली काङ्ग्रेसमा चाहिँ गुटमा त्यत्रो धेरै विश्वास नगर्ने चाहिँ र गुटलाई एक खालको एकतर्फी नलाने भनेको शेर्वादेव भएन हामीले हेरेका छौँ नि नेताहरू नेताको न त अहिले नेतृत्व शेरबहादेवाले गर्नु भएको छ उहाँलाई आरोप आउँछ यद्यपि हामी चाहिँ गुट गुटमा रहेर शेरबहादुर देववाको पक्षमा रहेर हामीले काम गर्दै गर्दाखेरि पनि हामीलाई पनि अर्को गुटले चाहिँ एकतर्फी रूपमा चाहिँ जान्छ चा, होइन आफ्नो गुटलाई जोगाउन खोज्छ तर शेखर कोइराला शेरबहादुर देववाले चाहिँ गुटको कुरा गर्नुहुन्न भनेर चाहिँ थुप्रै गुनासो गर्ने चाहिँ त्यही गुटभित्रका मान्छेहरू शेखर कोइरावालाको पक्ष चाहिँ अलिकति गुट त्यस एक, त्यो भएकोले मैले अहिलेसम्म मैले अनुभूति गरेको भनेको शेरबहादुर देवबार नै त्यस्तो फ्ल्याक्जिबल मान्छे हुनुहुन्छ जसले गुटको मात्रै प्रसय गर्नुहुन्न रामचन्द्र पौडेललाई ठुलो न्याय हुँदैछ हो पार्टीभित्रबाट एकदम अब न्याय र अन्याय भन्दा पनि रामचन्द्र पौडेल पनि एकदमै दुःख गर्नुभएको चाहिँ नेतृत्व हो होइन लोकतन्त्रको लागि प्रजातन्त्रको लागि पार्टीको लागि उहाँलाई चाहिँ जुन ठाउँमा उहाँ अहिले प्रस्तावित हुनुहुन्छ न्याय मात्रै नभएर न्यायका कुरा भन्दाखेरि पनि न्याय, न्याय त उहाँले पटक पटक मन्त्री पनि पाउनु वचन चाहिँ पुरा गरे हो उहाँले प्रधानमन्त्री नपाउनु भएको आफ्नो ठाउँमा छ होइन तर राजनीति गर्ने मान्छेले त्यतिको नपाएको भन्ने कुराहरू हुँदैन तर उहाँलाई यो बेलामा जुन समय जुन परिस्थिति र जुन अवस्था हो उहाँको लागि चाहिँ मात्रै नभएर यो देशकै लागि राम्रो कुरा हो भन्ने मलाई लाग्छ उहाँले राम्रोसँग चलाउन सक्नुहुन्छ होइन यो देश सुशासन ल्याउनुहुन्छ रामचन्द्र पौडेलले

बदलिएको सत्ता समीकरण र राजनैतिक स्थायित्व र अमन चयनलाई कसरी संस्थागत गर्न सकिन्छ लगायतका विषय आजका कार्यक्रमका प्रमुख विषय पनि स्पेसंवादको समय सकिएको छ खेम्बम विदा हुन्छु नमस्कार